Hello everyone, welcome to my channel. Me Prathana, Magar with two Nakar Mauli, going to Khola, having Ramailo. Mauli. Ramailo, I know. I was a Mite Khola Zani, and I got a Ramailo going to a hydro, so Tania, it's a tool of poker, it's hard again. Nilo Khola is the back, but I'm sorry. Sooner Lilani is a mola and a coward Zani, I mean. बाटे जाने रे अनि तल पनि हाम्रो बर्मनी माइजुहरु हैन अनि नानीहरु चाहिँ तल सिरिसेमा बसिरहनु भएको छ सो उहाँहरु पनि हाइड्रो जाने हो अनि उहाँहरु अब डाइरेक्ट हामी हाइड्रोमा भेटेछौं उहाँहरुलाई जम होला अब ढिला नगरिकिन सास बन्द लाइसक्यो सास त के भन्नु दुई बन्द लाइसक्यो खोला गएपछि रात परिन्छ हैन हाइड्रो कता हो इ त्य उ त पर हाइड्रो यतातिर यहाँ देखि अबे फोकस आउट भइदिन यहाँतिर हो केरे किन काट्ने उलाई चाहिँ काट्नु अरे गाइस लजाउँछ बे भइसकेको मान्छे के को लजाउँछ यहाँ अर्को भर्खर भर्खर लप परिरहेको अवस्था झन् लडिन हाइड्रो जाने मान्छेहरू त उता माथि यहाँ गफ लडाउँदै रहेछ यहाँ नखर मौलीहरूले के ट्रिक देखाउँदै देखाउँछु रे है गाइस ल मजाले देखाउ न ट्रिक ल भुसुना चाहिँ मासतिर उडेर हो कहाँ जाएन ऊ चाहिँ मेरो होइन सानो बेलामा खोलातिर डौरिने साथी अनि यो चाहिँ मेरो आफ्नै मामाको छोरी है कान्छी छोरी के हो रे के हो रे नक्कली भूतनी हो त्यो त भन्नै पर्दैन होइन भूत जस्तै देखिरहेछ त एउटा हिरो नि हो अँ हिरो नि हो करिना हो अनि कपुर पनि हो अनि म इन्डियाको हिरो नि हो अनि नम्बर वानको अनि सक्यो तेरो सक्यो मेरो इन्ट्रोडक्सन के गर्नु भएको हाम्रो कोपा हुनुहुन्छ कोमा उता पछाडितिर हुनुहुन्छ लुकिरहनु भएको छ कता ल बाई बाई कोपा गएको हामी हाइड्रो अँ न ओइ गर्ने तेरो अगाडि को यो राम्रो क्यामरा कहाँतिर म हो हिरोइन नेपाल लु हाइड्रो पुगिसक्यौँ होला भनेर चाहिँ यहीँ हुँदो रहेछ हो लु उहाँ चाहिँ मेरो माइजु है अर्जुन मामाको माइजु अनि नानी है नानी नानी नै भन्नु भयो नानी अनि यो के हो माइजु छपनले के गर्ने चेपा मार्ने तपाईँलाई चेपा भनेर चाहिँ थाहा छैन होइन त्यो चाहिँ कसरी ट्याडपोल जस्तो हुन्छ भ्याकुताको बच्चा हुन्छ नि सानो सानो त्यस्तैवाला होइन पाखा भन्ने हुन्छ नि त्यो भ्याउँदा जस्तो लामोवाला हो त्यसको बच्चाहरू हो अरे होइन हेर्दा फेरि चाहिँ जिट्टु ट्याडपोल जस्तो देख्छ होइन सुरुमा त मैले हेर्दाखेरि मलाई ढिलाइ थियो ए यस्तो हुन्छ भनेर पछि मम्मीले गुन्द्रुकमा हालेर पठाउँदा चाहिँ मिठो मिठो लागेको थियो हजुरले चाहिँ खानु भएको छैन थाहा छैन अनि थाहा छैन थाहा छैन त्यो बारेमा ए थाहा छ भने र यदि हजुरले टेस्ट गर्नुभएको छ भने कस्तो लाग्यो तपाईँलाई त्यसको टेस्ट कमेन्ट डाउन बिलो जङ्गलको बाटो हेर्नुहोस् सबैजना एभर बढाए गाइस अब चाहिँ होइन अझै 15 मिनटको बाटो छ सो तपाईँलाई हरेक बाटोमा अलिअलि क्लिप गरेर देखायो भने सिधै 8 मिनट ड्याङ्गै पुग्छ अन्त हजुरहरूलाई अल्छी लाग्छ अलिकति टाइम हुन्छ नि बेसी भयो भने सो डाइरेक्ट हजुरहरूलाई हामी खोलामा हाइड्रोमा पुगेर देखाउनेछौँ ल यहाँ हेर्नु ल नक्कली आछु कुरामा टोक्यो केले टोक्यो टोक्यो आए सबजना यहाँ झाडीबाट निस्किरहेको छ के काण्ड बचाएर आएको भनिदिनु त हो सबजना जाउँ आए खोलाको नजिक आइपुगिसक्यौँ हामी है अब खोला जाँदैछौँ सो गाइस खोला आइपुग्यो यो हाइड्रो हो अब चाहिँ हामी पारी पानी जाने ठाउँ जाने त्यहाँ पाखा टिप्नु छ माइजू अगाडि बढ्नुपछि छिटो छिटो आउने त्यहाँ खुर्कन नखर मौली होइन पन विथ नखर मौली गाइस सर्पले खाने दाना हो यो त घिन लाग्छ अचेल चाहिँ कस्तो बनाउँछ दाना मार्यो तिनजना फेरि अगाडि खोलातिर बगे के बढेको अवस्था
ठुलो पोखरी तिर कायम म बा चल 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 लु हामी चाहिँ खोला तरेर पनि यहाँ माथि आइसक्यौँ हाइड्रोको बाटो यस्तो बनाएछ यहाँबाट नि अलिक उता जानुपर्छ पोखरीको लागि चाहिँ लु हेर्नु है सबजना यहाँ नि पोखरी छ तर हामी यो पोखरीमा होइन हामी अर्को पोखरीमा जाने हो ठुल्ठुलो पोखरी छ यता आधी घन्टा हिँड्यौँ घाम पनि ढल्दैछ अब त्यहाँ कतिखेर पुग्ने हो त्यो गाइस खोला पनि आइपुग्यो खोला चाहिँ यता अन्नतिर छ अनि मान्छेहरू चाहिँ यता छ भनेर नि अब ऊ त्यहाँ माथि छ अलिकति त्यहाँ त्यहाँ पुग्नुपर्छ हामी दोभान दोभान भने के हो दुई खोला जोडिएको ठाउँ पुवा खोला चाहिँ लेफ्टपट्टि चेपे हेर्दै गरेको अरे चेपा छ देखाइदेऊ भिडियोमा ऊ चेपा खुट्टा निस्किएको रहेछ नि यसको त डोकोमा हालौँ न लु है यस्तो यस्तो बात हुन्छ है चेपा गाइस चेपा पत्ला पत्ला उभिँदैछ ऊ जिउबारी लागेछ उसको त खस्यो होला हामी चाहिँ पोखरीतिर जाँदैछौँ यसरी जानुपर्ने हुन्छ वा गाइजी हो है हामीले यहाँ आएको हाइडको यो पोखरीमा आएको होइन अनि एक दुईजना मान्छेहरू अलिकति पर चाहिँ माछा मार्दैछन् अनि यहाँ फोटो सेसन चल्दैछ होइन अनि यहाँ दुईजना टङ्लाङ्ग परेर हेरेर बसिरहेछन् भ्युअर्स उता भा के अरे बाख्रा चलिरहेछ यहाँ चाहिँ एकदमै गहिरो छ अरे के अनि म पौडी पनि खेल्न आउँदैन अनि कोही पनि खेल्न डराइरहेछ सबजना होइन सो हामी यत्तिकै इन्जोय मात्रै गरिरहेछौँ यता चाहिँ गाइज खोलामा हामी हिँड्दैछौँ है हुँदैन छपेन गरिरहेछ त के हामी खोलामा हिँड्दैछौँ है गाइज यु क्यान सी आस म चाहिँ खोलाभित्र एकदम क्रिप गर्छ है त्यही पनि म हिँड्दैछु सर्प आयो भने चाहिँ मरे है म बिस्तारो नि हामी चाहिँ चढेको अवस्था त्यो अर्को हेर्नु त्यहाँ प्यातर प्यातर कराइरहेछ नआएर म सबजना एसएलपी फोटो सेसनमा व्यस्त हामी चाहिँ यहाँ तल लोकेसनबाट यहाँ माथि आएको छौँ ड्याम हेर्नलाई के भयो ला यहाँ त यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ सबजना यहाँ माथि चढ्ने यस्तो कुरा हुँदो रहेछ जाउँ हामी पनि अहिले लिएर ल आए ए डेन्जर डेन्जर बाटो गाउँघरमा यस्तै भएको है ओ लड्यो भने त सिधै तलतिर पो रहेछ कस्तो डेन्जर बाटो छ ओबी एकपल्ट सिधै झल्ट्याङ के थियो नि ओबी ओहो यत्रो ढुङ्गा झर्थ्यो अनि पैतालामा लाग्यो नि त ढुङ्गाले एउटा माछा मार्ने ठाउँ जाँदैछौँ उनीहरू चाहिँ त्यहाँमा त्यो हेलो भन सक्दैन कस्तो राम्रो जङ्गल हरियो क्या यहाँ चाहिँ माछा मारेर हुँदो रहेछ माछा कि पाहा माछा मारेको माछा मार्नुभएको कि पाहा माछा माछा पाइरहेछ ऊ माछा मैले देखेँ देखेँ कहाँ मार्ने माछा के भयो तिमीहरूको चाहिँ गर्दैछ यहाँ उयो हेलो माछा होइन है गाइस माछा यस्तो यस्तो हुन्छ माछा यहाँ चाहिँ यहाँभित्र पनि माछा मारेर राखेको भए रहेछ कति धेरै अब चाहिँ हामी फेरि लागेको माथि ड्याममा
कस्तो दामी माछा कलरफुल वाला कस्तो दामी अमै वाओ त्यहाँ माछा जान लाग्यो नि त्यहाँ माछा जान छ हेर्नु न कत्रो ठुलो चटानहरू छ यता ठुलो ठुलो यो पार गरेर जानुपर्छ त्यहाँ माथि के गर्दैछ फोटो खिच्दैछन् कोही के गर्दैछन् गफाउँदैछन् कोही फोनमा बिजी छन् जाउँ लोइ यसरी चढ्नुपर्छ ढुङ्गामा अलि अब यतातिर आऊ लडिन्छ तलतिर ढुङ्गामा कत्रो कत्रो चटानहरू छ आया यो ड्यामकै खन्दाखेरि निकाले होला है मजा ढुङ्गा पनि पार गरियो चढ्दैछन् केटी है रेस खेल्ने ए यस्तो वाओ आकाशको दाम लेखेको सो गाइज हामी चाहिँ माथि चढिभ्यायौँ अनि यहाँ पानी छ अनि यहाँ अहिलेको ड्याम गाइज हामीहरू छ यहाँ फोटो सेसन चल्दैछ होइन यसरी सुत्यासम्म घरि उतार्नु परेछ अब चाहिँ अब दुई तिनवटा फोटो सुट गरेर अनि चटपटी खानतिर लाग्यो यसरी यसरी सिक्नु है गाइज फोटो सेसन कसरी गर्नुपर्छ अनि त्यहाँ अर्को अर्को ग्रुप त्यहाँ छ सबजना आफ्नै पार ढुङ्गे धारामा ड्यामतिर इलामको ड्यामतिर दामी आएको है तर चलो अब चटपटी खानतिर लेट्स गो गाइस सो गाइस अहिले चाहिँ हामी चटपटी खाने ठाउँमा आएको छौँ पसल हुन्छ होइन यहाँ तल छ चटपटी खाने चाहिँ रेस्ट गर्नु भने जानुपर्छ उता माथि डाँडा जानुपर्छ हामी आधी घन्टा पो लाग्छ त यो योवाला होइन यहाँ हो जानुपर्ने हामी आधी घन्टा लाग्छ जानलाई है सो चार चार चटपटी खाएर घरतिर लानेछौँ अब अन्धारो पर्छ बाघ भालुले लान्छ हामीलाई होइन राम्रो राम्रो केटी हो गाइस हाम्रो चटपटी पनि आयो ए झालमुरी पो रहेछ नि सो गाइस हाम्रो चटपटी पनि आइपुग्यो होइन यहाँ दुवैजना खानातर्फतिर लागिसक्यो अनि म चाहिँ अब खान्छु है सो त्योभन्दा अगाडि चाहिँ पहिला भिडियो क्लोज गरौँ भनेर किनकि अब भिडियोमा चाहिँ अब एकदम लामो भइसक्यो होइन किन लामो अझ एक्सटेन्ड गर्ने सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हाम्रो यहाँ मावेलामा होइन बरबोटेमा तल पुवा खोला यहाँ ड्यामसम्म सबै घुमेको है अनि मैले त फर्स्ट टाइम आएको अस्तिको पालो मम्मीहरू आउँदाखेरि चाहिँ म त्यति आएको थिइनँ अल्छी आएर सुतेर बसिरहेको थिएँ आज गएको वा यस्तो हुँदो रहेछ ड्याम जस्तो भयो होइन सो आई वाज भेरी ह्याप्पी अनि उनीहरूलाई पनि बोर मानी मानी भए पनि मेरो लागि साथी आएकोमा धन्यवाद दुबेरालाई नकमाउली सो या गाइज आजको लागि यति नै सो टिल देन स्टे ह्याप्पी एन्ड हेल्दी सी यु इन द नेक्स्ट भिडियो बाई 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 भन्थ्यौँ भने बाई